हेलो गाइज वेलकम टु माई न्यू भ्लग। आजको भ्लग चाहिँ विशेष गरेर तपाईहरुले चाहिँ अगाडिको चाहिँ यसको हेरेर नै थाहा पाइसक्नुभयो होला। विशेष गरेर चाहिँ आज हाम्रो लोकल भालेसँग चाहिँ हैन लोकल चामल आफ्नै खेतबारीमा चाहिँ उब्जनी गरेको त्योसँग चाहिँ आज हामी चाहिँ एकदम चाहिँ झोल बनाएर यसको चाहिँ झोल झाडेर मज्जाले चाहिँ खाने भन्ने चाहिँ प्लान छ। यसको लागि चाहिँ तपाईहरुले चाहिँ अन्तिमसम्म चाहिँ भिडियो हेर्नुपर्ने छ है। ल भिडियो चाहिँ तपाईहरुले चाहिँ नछुटाएर अन्तिमसम्म हेर्नु होला। ये वन क्लिक कर दो। To the straight to the brain. Straight to the brain. To the brain. Straight to the brain. Straight to the फाइनली चाहिँ मासु काटेर चाहिँ रेडी भइसक्यो। अब चाहिँ फ्राईको लागि चाहिँ रेडी। गाइस फाइनली बनेर चाहिँ हैन रेडी भइसक्यो। मैले अघि नै भनेको थिएँ नि फर्स्टमा लोकल भाले झोल, त्यसपछि चाहिँ रातो चामल हैन आफ्नै खेतमा चाहिँ उब्जनी गरेको। गाइस अब चाहिँ हामी चाहिँ खाना स्टार्ट गर्छौं। ल स्वाद चाहिँ एकदम मिठो भन्दा पनि मिठो। गाइस भिडियो मन पर्यो भने लाइक शेयर सब्स्क्राइब चाहिँ गर्न नभुल्नु होला।